राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई लिएर एउटा विज्ञप्ति निकालेको छ। विज्ञप्ति सहित तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई लिएर आज एउटा विज्ञप्ति निकालेको छ र विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन भइरहेको कक्षा 12 को वार्षिक परीक्षालाई मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न परीक्षा हलमा केन्द्र अध्यक्ष बाहेक अन्य कसैलाई पनि मोबाइल लैजान पूर्ण निषेध गरिएकोमा निर्देशन विपरीत केही परीक्षा केन्द्रहरूमा मोबाइलको अनाधिकृत प्रयोग भइएको पाइएकोले त्यसतर्फ बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। केही परीक्षा केन्द्रमा मोबाइलको प्रयोग गरी अनियमित कार्य गर्ने परीक्षार्थीहरू समेतको मोबाइल जफत गरी कारवाही गरिएको बेहोरा सम्बन्धी सबैको जानकारी गराउँदै अब उपरान्त समेत परीक्षा केन्द्रमा मोबाइल लैजान पूर्णत निषेध गरिएको बेहोरा सम्बन्धी सबैको लागि जानकारी गराइएको छ। विभिन्न तहबाट हुने अनुगमनका क्रममा परीक्षाको मर्यादा विपरीत कसैले मोबाइल साथमा राखेको वा प्रयोग गरेको पाइएमा नियमानुसार कारवाही हुने बेहोरा पुनः जानकारी गराइएको छ। साथै केन्द्र अध्यक्ष ज्यूहरूले सोही अनुसार गर्न गराउन निर्देशन गरिन्छ। परीक्षा नियन्त्रक मिति 2081/17 भनेर चाहिँ देखिएको छ। विज्ञप्तिमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि कक्षा 12 को चाहिँ वार्षिक परीक्षालाई चाहिँ मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि परीक्षा हलभित्र केन्द्र अध्यक्ष बाहेक अन्य कसैलाई पनि मोबाइल फोन लान चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गरिएको छ। र परीक्षामा चाहिँ मोबाइल फोन लान निषेध गरिए तापनि कतिपय परीक्षा केन्द्रहरूमा चाहिँ विद्यार्थी अन्य सरहरूले चाहिँ मोबाइल फोनको चाहिँ प्रयोग गरेको पाइएकोले यो कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ उल्लेख गरेको छ। र कसैलाई पनि परीक्षा हलभित्र मोबाइल फोन प्रयोग नगर्न चाहिँ यस विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि तपाईँहरूले चाहिँ मोबाइल फोन प्रयोग गरेको पाइएमा चाहिँ तपाईँहरूलाई चाहिँ कारवाही गरिने कुरा चाहिँ पुनः राष्ट्रिय परीक्षा बोर्डले चाहिँ विज्ञप्तिमा चाहिँ उल्लेख गरिएको छ। र तपाईँहरूले चाहिँ यो कुरा थाहा पाउनु भएको थिएन भने यो विज्ञप्ति मार्फत तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूले चाहिँ कक्षा 12 को परीक्षा हलभित्र चाहिँ मोबाइल फोन प्रयोग नगर्नु होला है। मैले चाहिँ तपाईँहरूलाई पटक पटक भन्दै पनि आइरहेको छु र फेरि पनि मैले यस विज्ञप्ति मार्फत तपाईँलाई जानकारी गराए कक्षा 12 को परीक्षा हलमा केन्द्र अध्यक्ष बाहेक अन्य कसैले पनि परीक्षा हलभित्र मोबाइल फोनको प्रयोग गर्न पाइँदैन। प्रयोग गरेको पाइएमा चाहिँ कानुन बमोजिम तपाईँहरूलाई चाहिँ कारवाही हुनेछ। यो कुरा चाहिँ विज्ञप्तिमा उल्लेख गरिएको छ र सबै केन्द्र अध्यक्ष ज्यूहरूले चाहिँ यसै अनुसार गर्नु गराउनु हुन चाहिँ निर्देशन पनि दिइएको छ। आई होप तपाईँहरूलाई चाहिँ जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।